यो साथीहरू म तपाईहरुलाई आज तोरीको साग कसरी पकाउने भनेर सिकाउँदै छु है त। अब तोरीको सागलाई अब यस्तो टिपिकल ठाउँ छ मेरो चाहिँ टक्क ओके गोठमा हैन टक्क मजाले आगो बलिरहेको छ। कराई पनि यहाँ स्ट्यान्ड बाइ छ। सुरुमा चाहिँ कराई बसाल्न पर्यो है त साथीहरू मजाले। अनि कराई बसालेपछि चट्ट लगाएर क्यामेरा यहाँ राख्नु पर्यो। कराई एकछिन ताप्न दिनुपर्छ मजाले है त। आगो नि अलिकति तन्काउनु पर्यो। सुकेको दाउराहरू हाल्नु होला। यो चाहिँ अब टिपिकल गोठको चाहिँ हैन ओके। अब त्यसपछि के गर्नुपर्छ भन्दाखेरि साथीहरू तेल टक्क काग ए आइरहेछ। अब यो तेललाई चाहिँ अब सागलाई धेरै तेल हाल्नु पर्दैन हैन, थोरै भन्दा पनि धेरै गयो क्या। अब थोरै थोरै तेलहरू यति यति तेलहरू हाल्नु पर्यो र एकछिन तेललाई चाहिँ तात्न दिनुपर्छ है मजाले। खरिन पर्यो नि त, खरिदिनुपर्छ। अनि खै पनि यहाँ टक्क हालिदिनु किन्ने यार। ओके अब तेल तात्यो हैन। अब तेल तातेपछि चाहिँ खुर्सानी पड्काउनु पर्छ। यस्तो खालको खुर्सानी है टक्कै यो खुर्सानी लाम्चो लाम्चो खुर्सानी चट्ट लैजाने यसरी लैजाने। अनि झ्वाइँ ए त्यसले तातेर हिँड्छ क्या साथी। अलि हतार थियो आज। यो चाहिँ हतारमा पकाउने विधि हो क्या है, तर धेरै तातिन्छ यार। अब चाहिँ हैन खुर्सानी पनि डढे डढे जस्तो भयो अलिअलि। यो अब साग हाल्नुपर्छ। त्यसपछि चुवाई पार्दै है गाडीहरू चट्ट लगाउने यसरी ल्याम यसरी हाल्दै नि है। अन्त अब पानी अलिकति तयार हाल्नुपर्ने हो। यो चाहिँ तोरीको साग नै फेरि है त, सागहरू तोरीको साग हो। अनि यो भाँडा चाहिँ क्लियर गरिहाल्नुपर्छ क्या सबभन्दा मेन कुरा भनेको पकाउने बेलामा भाँडा क्लियर च्याप टक्क लगाएर पानी फाल्ने भाँडा साफ ओके। अब यो यहाँबाट एकैछिन खोलिराख्ने माथि राख्छ होइन। आगो चाहिँ दन्काउनुपर्छ। ध्यान चाँडो पकाउनु छ नि त त्यही भएर है त। खासै सागलाई चाहिँ धेरै चलाउनु पर्दैन, अलिअलि यस्तो फर्काउने। अन्त यो नर्मल भइहाल्छ कि एकैछिन अलग क्लिप हुन्छ होइन। कतिपयमा पानीहरू आउनु सक्छ किनकि त्यो धुने बेलामा त्यस्तो हुन्छ नि त। त्यही भएर एकछिन मजाले छोडिदिने। यो अब यत्तिकै नर्मल भएर बसिरहेको छ यो है त। एकछिन छोडिदिउँ ओके। अब सागमा चाहिँ थोरै मात्रामा नुन मात्र हालिदियो हुन्छ है त। मैले यसो नुनिलो साल्टी बनाउनु पर्यो नि त अलिअलि होइन, धेरै हो क्या। ठिकै हुन्छ त्यो भाइ ओके। यतिको साल्टी भएपछि चाहिँ अहिले मजा आउँछ खाना। नुन मात्र हो क्या सागमा चाहिँ हालिदिन्छ मेन कुरा होइन। अब नुन हालेपछि चाहिँ अलिअलि यसो मुखको स्वाद पनि आउनु पऱ्यो। नुनिलो होइन। मुखलाई नि के खाएको घाँस जस्तो फिल बनाउनु त भएन त साथीहरू। ल अब साग चाहिँ रेडी भयो है त, बिस्तारै रेडी हुन्छ। अब लगभग रेडी भइसक्यो। धेरै पकाउनु हुन्न कि साग चाहिँ, यसको भिटामिन उडेर जान्छ होइन। थोरै यसको ब्याक्टेरियाहरू मात्र मार्नुपर्छ कि। अब साग हुँदैछ यहाँ है। अब तपाईँहरूसँग अदुवा छ भने अदुवा थिचेर हाल्यो भने चाहिँ अब जाडोमा टक्क यस्तो बेस्ट हुन्छ सागमा चाहिँ है। अब अदुवा चाहिँ यहाँ खिच्नुपर्ने हो कि तर अल्छी लागिरहेको छ मलाई। अब मैले अदुवा हालिनँ होइन। त्यो अल्छी लागेको बेला अदुवाहरू हाल्नु पर्दैन खासै, नहाल्दा पनि केही फरक पर्दैन। मजाले त्यसलाई पकाउँदै अब यहाँ नुन मात्र हो जस्ट यसमा हाल्दा अरू केही गर्नु पर्दैन कि। नुन हाल्यो भने चाहिँ अब त्यसको स्वाद टक्क आउँछ कि ओरिजिनल स्वाद टक्क आउँछ है त। अब एकछिन आगो सागो फुक्नु पऱ्यो। धम्काएर चाँडो पकाएर चाँडो खाएर जानु छ कि मलाई चाहिँ त्यो भएर है त। यो यस्तो मजाले काटिरहेको छ नि त होइन। यसमा चाहिँ पानी आएको छ कि यो पानी चाहिँ मारौँ एकैछिन। पानी चाहिँ यस्तो त्यो सुकाउँ अनि सुकाएपछि बल्ल मजा आउँछ है त ओके। त्यसपछि खानुपर्छ मजाले ल्याम पारेर है त ओके साथीहरू। अब चाहिँ साग चाहिँ अलमोस्ट रेडी भयो होइन। र एउटा कुरा चाहिँ जहिले के गर्नुपर्छ भन्दा पकाइसकेपछि एउटा कुरा याद चाहिँ गर्नुपर्छ के भन्दाखेरि नि पकाइसकेपछि होइन यत्तिकै लगेर दिनु हुँदैन क्या। चाखेर मात्र दिनुपर्छ होइन। अनि फेरि चाख्ने बेलामा एउटा कुरा याद गर्नुपर्छ है त्यहिले नै। के भन्दाखेरि चाख्नुभन्दा पहिला
यताउति मान्छेहरू हेर्नुपर्छ, कोही छैनन् होइन। ओके, कोही देखेन भनेपछि टक्क हातले होइन टक्क लगाएर चम्चाले निकाल्ने। चाहे जुठो चाहिँ हाल्नु हुँदैन। यसको स्वाद त थाहा हुनु पऱ्यो नि त कस्तो छ के छ होइन, अरूलाई खाँदाखेरि के हुन्छ भनेर। तर आफूले पकाएको खाना त जहिले नि मिठो हुन्छ, जे भयो नि जस्तो भयो नि होइन। ओके, मिठो रहेछ, मलाई चाहिँ मिठो भएको छ। अहिले हाम्रो घरकोलाई चाहिँ के हुन्छ मलाई थाहा छैन होइन। यति नै हो, तर साग पाकिसक्यो। ओके, र अब म चाहिँ यसलाई निकालेर राख्छु अनि खाना चाहिँ अहिले एकैछिनमा खाउँला। साग चाहिँ पकाउन त राम्रो होइन, छिटो छरितो कसरी हो भनेर सिकाएको। तर जे होइन आगोमा पकाएको जे कुरा नि मिठै हुन्छ होइन। यो चाहिँ हो कि आगोमा पकाएको स्वाद नै जे कुराको नि अर्कै आउँछ कि, अर्कै टेस्ट फिल हुन्छ होइन। अब त्यो ग्यासहरूमा चाहिँ अब त्यस्तो हुँदैन नि त, आगोमा चाहिँ अर्कै फिल हुन्छ। त्यही भएर त्यही नै हो साथी हो। ओके है त, कसरी पकाउने हो साग छिटो छरितो होइन, अल्छीपनाले भन्ने कुरा सिक्नुभयो, त्यही नै है त। ओके, त्यसपछि अब अर्को भ्लगमा चाहिँ भेटौँला है त। आजलाई यति नै होइन, आजको ज्ञान समाप्त। राम्रो ज्ञान पाउनुभयो तपाईँहरूले आज मैले गर्दा। ए लेट्स सी यू नेक्स्ट भ्लग। ओके, बाई बाई, हेभ अ गुड डे एभ्री वान। ओके।